नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, सदा चाहिँ आज यहाँहरु समक्ष म यो स्टक माई एनालाइसिस सेसन अन्तर्गत तपाईहरुले फिडब्याक और भनौं मेरा अघिल्ला भिडियोजहरुमा राख्नु भएको कमेन्टमा तपाईहरुले हेर्न देख्न सुन्न चाहनु भएको तपाईको स्टकहरुको बारेमा म टेक्निकल एनालाइसिस यहाँहरु समक्ष आजको एपिसोडमा प्रस्तुत गर्न गइरहेको छु। थम्बनेलमा तपाईले पक्कै पनि देखिसक्नु भएको छ। आज हामी कुन स्टकमा एनालाइसिस गर्न गइरहेका छौं। पक्कै पनि दिज अल आर योर स्टक एन्ड माई एनालाइसिस। साथीहरु, भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। अनि मेरो एनालाइसिसलाई एउटा एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट डिसिजन आफ्नै अध्ययन र अनुसन्धान गरेर मात्रै गर्नु होला भन्दै आजको हाम्रो यो स्टक माई एनालाइसिस सेसनलाई अगाडि बढाउँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ लुम्बिनी विकास बैंक LBBL को डेली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। यसलाई हामीले चाहिँ सैटेलाइट भ्यूबाट हेर्दाखेरि चाहिँ एउटा सुपर बुल आएर चाहिँ त्यसपछि मार्केट निरन्तर करेक्सनमा गइराखेको हामी देख्दछौं। यसलाई हामीले SMC स्ट्रक्चर म्यापिङ गर्ने हो भने हाम्रो यो हायर हाई हुन्छ र यो लोअर लो छ हैन, त्यसपछि यो हायर हाई छ। सो अहिलेको यो एन्टायर हाम्रो करेक्सन जुन छ त्यो करेक्सनलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ करेक्टिभ वेभ, एउटा बुलिश मोमेन्टमको स्टकमा एउटा करेक्टिभ वेभको रूपमा मात्र हामी लिँदछौं। सो फ्रेन्ड्स, यसको मेजर डिमान्ड जोनमै ट्याप गरेर है, यो बुलिश स्ट्रक्चरमा मेजर डिमान्ड जोनमा ट्याप गरेर चाहिँ मार्केटले यो इन्टरनल स्ट्रक्चरमा पनि एउटा करेक्टिभ राइज लिइरहेको अवस्था हो। इन्टरनल स्ट्रक्चर भनेको चाहिँ मैले यो येलो स्पटबाट जुन बनाएको छु, यहाँबाट चाहिँ लोअर लो, लोअर हाई, लोअर लो बनाएको अवस्थामा त्यसपछिको यो राइज चाहिँ यो लेगमा म तपाईलाई देखाउँछु। यहाँबाट मैले यो लेगमा चाहिँ यो चाहिँ राइज चाहिँ करेक्टिभ राइज गइरहेको भन्ने हामी देख्दछौं। मार्केटमा यो LBBL को एउटा डिमान्ड जोन चाहिँ यो जोन पनि हो, तर यो जोनमा अहिले मार्केट आइन सकेको अवस्था। यो ग्रीन जोन चाहिँ यहाँको चाहिँ यो एउटा वान अफ द मेजर डिमान्ड जोन नै हो। यो जब यो लोलाई ब्रेक गर्यो मार्केटले, त्यसपछि ढिलो चाँडो यो जोनमा मार्केटलाई आउनु नै थियो हैन। तसर्थ यसलाई एउटा सर्टेन टाइम फ्रेममा यसले चाहिँ एउटा चाहिँ हाई लोअर लोजहरु बनाउँदै बिस्तारै यो जोनमा आइसक्यो। यहाँबाट एउटा चाहिँ राइज चाहिँ लिइरहेको अवस्था छ। तर यो राइजलाई चाहिँ यसो हेर्ने हो भने राइज इज नट द्याट मच स्याटिस्फ्याक्टरी फर द सुपर बुल भनेर चाहिँ हामी बुझ्न सक्छौं। त्यो किन त भन्दाखेरि लुक एट दिस, फ्रम दिस पोइन्ट टु दिस पोइन्ट, यो पोइन्टदेखि यो पोइन्टसम्म गर्नलाई यसले कति टाइम पास गर्यो हैन, र अहिले यहाँदेखि यति जानुको लागि यसले कति टाइम पास गर्यो हैन। यो टाइम ड्युरेसन द्याट इट टेक्स हैन, त्यसले गर्दाखेरि पनि मार्केटमा यसमा चाहिँ एकदमै राम्रो मोमेन्टम माथि जान सक्ने या धेरै जस्तो 400 को 800 नै हुन सक्ने भन्ने किसिमको मोमेन्टम चाहिँ यो यस्तो स्टकहरुमा चाहिँ एटलिस्ट यो चार्टले चाहिँ हामीलाई दिइरहेको छैन। अब हामीले यो हाम्रो सैटेलाइट पर्सपेक्टिभमा मार्केटको यो स्ट्रक्चर के कसरी बनेको छ म्यापिङ हामीले गर्यौं। अब सर्ट टर्ममा चाहिँ हेर्दाखेरि चाहिँ सर्ट टर्म र मिड टर्मको साथीहरुलाई हेर्नु पर्दा चाहिँ के छ त भन्दाखेरि यो त फेरि यहाँ यति मात्र हेर्ने हो भने त यो त हायर हाई हायर लोज हायर हाई हायर लोज भनेर गएको जस्तो देखिन्छ हैन। त्यसको हिसाबले चाहिँ यसको चाहिँ मेजर एउटा ब्यारियर चाहिँ यो जोनमा हुन्छ। यो येलो जोन भनेको 500 को लाइनमा यसको चाहिँ ब्यारियर। यसको मतलब अहिले 401 मा छ भने यसले अझै 100 रुपीस को डिस्टेन्स तय गर्न सक्ने सम्भावना चाहिँ बोकिरहेको छ। अब यसमा एउटा कुरा अब ख्याल गर्नुपर्ने पाटो चाहिँ के छ त भने साथीहरु, यसले यो हाईलाई चाहिँ स्वीप गरेर मार्केट तल आएको छ। यसको मतलब के त भन्दाखेरि यो क्यान्डलले एउटा चाहिँ SCOB सिंगल क्यान्डल अर्डर ब्लकको काम चाहिँ गरेको छ साथी। यो क्यान्डल जुन छ यो दिस क्यान्डल हैन, यो जुन सुटिङ स्टार छ त्यसले सिंगल क्यान्डल अर्डर ब्लकको काम गर्यो। त्यसले गर्दाखेरि मार्केटले यसले चाहिँ एउटा सेटब्याक त दिन्छ। सेटब्याक चाहिँ दिइसकेपछि यहाँ एउटा मैले सेतो लाइन जुन ताने व्हाइट लाइन तानेको छु, यो चाहिँ एउटा अर्डर फ्लो अनमिटिगेटेड अर्डर फ्लोमा ट्याप भएर मार्केट थोरै अगाडि माथि गएको अवस्था छ। अब यसमा चाहिँ सप्लायर चाहिँ यो जोनमा आइपुगेको छ हैन, सप्लायर्स आर इन दिस जोन हैन। यो अनमिटिगेटेड भनौं न बुलिश अर्डर ब्लक या अर्डर फ्लो भएको छैन, यहाँबाट मार्केट थोरै चाहिँ माथि गइरहेको छ।
तर जुन स्ट्रेनका मोमेन्टमको साथ जान पर्थ्यो यदि यो हाईलाई ब्रेक गर्ने हो भने त्यो जान सकेको अवस्था चाहिँ देखिँदैन। तसर्थ अहिले चाहिँ यो जुन क्यान्डल इच एन्ड एभ्री क्यान्डल माथि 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 पुग्यो अनि कुनै पनि एउटा क्यान्डलको मुनि यदि क्यान्डलले क्लोजिङ दियो भने यो मार्केट चाहिँ यो येलो जोनसम्म पनि आउन सक्ने अवस्था चाहिँ हुनसक्छ साथीहरू है। सो हाउ इट फल्स त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। फल हुँदाखेरि फेरि सिधै यसरी फल हुने त हुँदैन। जस्तै यो क्यान्डलको यहाँ एफेक्ट हुन्छ एउटा, सो यसरी गरेर फेरि माथि जाला होइन, त्यसपछि यो जोनमा थोरै इफेक्ट हुन्छ, यसरी आउन चाहिँ सक्छ। तर यदि चाहिँ फेरि एउटा राम्रो भोल्युमका साथ चाहिँ यो क्यान्डलको हाईमा यदि क्यान्डलले क्लोजिङ दियो भने चाहिँ साथीहरू फेरि यसमा चाहिँ यो जोनसम्म जान सक्ने पनि अवस्था रहन्छ। त्यसैले यो जोनमा मार्केटले हैन, यो जोनमा मार्केटले कसरी प्राइस खेल्छ भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ वेट एन्ड वाच साथीहरूसँग छ भने होल्ड गरेर राख्न सक्नुहुन्छ। एउटा मिड टर्म या लङ टर्मको पर्सपेक्टिभमा हुनुहुन्छ भने त मार्केट ओभरअलमा यो चाहिँ माथि जाने नै हो हैन, पछि बुल रन सुरु भइसकेपछि। बट इट विल स्टिल टेक सम टाइम एज आई बिन अलवेज एक्सप्लेनिङ टु यु अल। सो अहिले अब सर्ट टर्मको लागि हो भने चाहिँ यो क्यान्डलको मुनि यदि क्यान्डलले क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँले स्टप लस गरेर या चाहिँ पार्सल प्रफिट छ भने प्रफिट बुक गरेर केही समयको लागि एक्जिट गरेर बस्न सक्ने अवस्था पनि यसमा हुन सक्छ। अब जाउँ साथीहरू अर्को नेक्स्ट स्टक हाम्रो के हुन सक्छ त भन्दाखेरि लेट्स गो टु SAPDBL है त। अब SAPDBL को स्थिति के छ त भन्दाखेरि यसलाई पनि एकचोटि हामी सैटेलाइट पर्सपेक्टिभबाट हेरौँ। सैटेलाइट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हायर लोज हायर हाइज बनाएर चाहिँ माथि गइरहेको मार्केटमा चाहिँ बेरिस मोड यो लोलाई ब्रेक गरिसकेपछि बेरिस मोडमा गयो, त्यसपछि लो राइज लो राइज लो बनायो। तर यद्यपि यसमा के छ त स्थिति भन्दाखेरि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा यो जोनलाई जब ब्रेकआउट गर्यो मार्केटले त्यसपछि यो स्टक चाहिँ आफैमा एज पर आवर SMC रुल यो चाहिँ बुलिस फर्मेसनमा छ। बुलिस फर्मेसनमा भइसकेपछि यसको मेजर डिमान्ड जोन यो चाहिँ अनमिटिगेटेड अर्डर फ्लो जुन छ अर्डर फ्लोमा ट्याप गरेर मार्केटले फेरि रियाक्सन दिइरहेको अवस्था चाहिँ छ। अब यसमा अब क्लोजली हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त साथीहरू, स्टक इज इन द बुलिस मोड फ्रम SMC पोइन्ट अफ भ्यू। त्यसपछि यहाँ स्टकले के गर्यो भने यो बाई साइडको लिक्विडिटी यहाँ ग्राब गरेको छ, सेल साइडको लिक्विडिटी यताबाट गरेको छ एन्ड अलरेडी इट ट्याप इन्टु द एक्सट्रिम डिमान्ड जोन। यो डिमान्ड जोन ट्याप गरेर यहाँबाट पनि मार्केट तल झऱ्यो भने त यो त धेरै तल आउँछ, फेरि इट विल कम डाउन टु द 184। सो 184 मा आउन सक्ने पेरिफेरल सिचुएसन अहिले छ कि छैन भन्दाखेरि मोरलेस छैन हैन। सो अहिले यसमा हुनसक्छ के त भन्दाखेरि अब हामी एकचोटि यसलाई चाहिँ प्रिसाइजली क्यान्डल टु क्यान्डल क्लोजली वाच गर्ने हो भने लुक एट दिस भोल्युम इन दिस क्यान्डल लिक्विडिटी स्विप। सो यो क्यान्डलमा चाहिँ स्मार्ट मनीले निकै राम्रोसँग अफलोड गरेको देखिन्छ। अफलोड गरेको बावजुद पनि स्थिति के छ त भन्दाखेरि अहिले यसले यो लो यो हाई यो लो बनाएको अवस्थामा अनि यो हाईलाई चाहिँ यहाँ स्विप भएको स्थिति छ। स्विप भएर यो क्यान्डलहरुमा हाई भोल्युम आएको छ, हाई स्प्रेड एन्ड लो बडी साइज हैन। अहिले आज थोरै रेड क्यान्डलमा बुलिश सेन्टिमेन्टमा नो भोल्युम, तसर्थ यसको सेन्टिमेन्ट्सको रिजन चाहिँ के त भन्दाखेरि आई एक्सपेक्ट दिस स्टक टु प्राइस फल अप टु दिस पोइन्ट एट लिस्ट फर नाउ हैन। यो जोनसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ साथीहरु, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। यसको जुन दिनसम्म यसको प्रिभियस क्यान्डलको लोमा क्लोजिङ दिँदैन तबसम्म यु किप वाचिङ दिस स्टक अप टु दिस पोइन्ट हैन, जान पनि सक्छ यो जोनसम्म हैन। अदरवाइज यदि क्यान्डल क्लोजिङ तल एउटा प्रिभियस डे क्यान्डलको मुनि तल क्यान्डल क्लोजिङ दियो भने चाहिँ यु क्यान एक्जिट फर द टाइम बिङ एन्ड यु क्यान अगेन अकुमुलेट दिस स्टक एट दिस जोन हैन। तर यसको चाहिँ मेजर डिमान्ड जोन भनेको अहिलेलाई यो येलो जोन एउटा र यो तलको येलो जोन एउटा है। अहिलेलाई यो जोनलाई नै हेर्नुभयो भने बेटर हुन्छ, किनकि मार्केटमा त्यस्तो धेरै बेरिस सेन्टिमेन्ट्स पनि यसमा चाहिँ त्यति साह्रो छैन। अब जाउँ अर्को स्टकमा साथीहरु। अर्को नेक्स्ट स्टक कुन होला त हाम्रो भन्दाखेरि लेट्स गो टु GBIME ग्लोबल IME बैंक है त। ग्लोबल IME बैंकको सिचुएसन के छ त? शैल वी सी दिस इन सैटेलाइट भ्यू? सैटेलाइट भ्यूबाट हेर्दाखेरि चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ। यसमा निकै नै राम्रो
किसिमको हामी चाहिँ चार्टलाई देख्न सक्छौँ। त्यो के हो त भन्दाखेरि हायर हाई हायर लोज हायर हाई अनि त्यसपछि करेक्सनमा चाहिँ मेजर डिमान्ड जोन मार्केटले ट्याप गरेको अवस्था छ। सो अब इन्टरनल स्ट्रक्चर वाइज हामीले हेर्नु पर्दाखेरि चाहिँ लोर हाई लोर लो बनाइसकेपछि ग्लोबल आइएमएफ ब्याङ्कले के गर्यो त भन्दाखेरि इट हेज converted its character from the bearish to bullish with this impulsive move हैन यो एउटा इम्पल्सिभ मुभ लिएर चाहिँ यहाँ चेन्ज अफ क्यारेक्टर दिइसकेको अवस्था छ। त्यसपछि यो लाइन जुन आइरहेछ अहिले यो जिगज्याग करेक्सन हैन यो रफ करेक्सन है यो दिस काइन्ड अफ रफ करेक्सन दिस अल आर फर्मेसन अफ द लिक्विडिटी पोइन्ट अफ भ्यूबाट पनि हेर्न सकिन्छ हैन। बाई साइड लिक्विडिटी ग्राब गर्ने सेल साइड लिक्विडिटी ग्राब गर्ने र लिक्विडिटी युज लिक्विडिटी क्रिएसन चाहिँ भइरहेको देखिन्छ। अब एउटा यसमा ख्याल गर्नुपर्ने पाटो त के छ त भन्दाखेरि साथीहरू यो मैले भने तपाईहरुलाई यो बुलिश मोडमा गइसकेको स्टक हो यद्यपि हैन, तर यसमा यहाँदेखि यहाँसम्म जाँदाखेरि देयर इज नो एनी वन सिंगल पुल ब्याक हैन। यो इम्पल्सिभ स्ट्रेट इम्पल्सिभ छ, नो सिंगल पुल ब्याक। तसर्थ यो मार्केट चाहिँ अहिले नै हामी बाई गर्नलाई इन्ट्री गर्न मिल्ने अवस्था छ त भन्दाखेरि त्यो म अहिले भन्दिनँ हैन। यदि चाहिँ लङ टर्म पर्सपेक्टिभ आई मिन लाइक फर 2 इयर्स 3 इयर्सको लागि हुनुहुन्छ भने तपाईले एसआइपी मोडलमा यसमा थोरै बाई गर्दै जान सक्नुहुन्छ मन्थली वाइज। तर त्यो हैन अझै म अलिकति तलसम्म कुर्छु भन्ने हुनुहुन्छ भने मार्केट यो चाहिँ अझै तल आउन सक्ने सम्भावना चाहिँ छ साथीहरु। यो चाहिँ जस्तै यो 174 को लाइन जुन येलो लाइन बनाएको छु यो जोन देखि लिएर 180 सम्मको लाइनमा चाहिँ यो मार्केट चाहिँ यो ब्याङ्कलाई चाहिँ कुर्न सकिने अवस्था चाहिँ यसमा हुन सक्छ भनेर भन्छु। तर ओभरअलमा यो चाहिँ फेरि पछि माथि यो टाइममा यस्तै किसिमको स्पाइक फेरि दिन चाहिँ सक्छ। त्यही भएर साथीहरु यो यस्तो स्टकहरुमा चाहिँ स्पेशली म चाहिँ बैंकिङ स्टकहरु यस्तो यो जस्तो छ जस्तै बुलिश मोडमा गइसकेको स्टक भएको कारणले गर्दा यसले यो लो ब्रेक गरे तलै जान्छ भन्ने चाहिँ यो चाहिँ नठान्नु होला। यो लो सम्म आइपुग्न सक्छ, यहाँको लिक्विडिटीलाई ग्र्याब गर्न सक्छ, त्यसपछि दिने यसले चाहिँ बुलिश मोमेन्टम चाहिँ फेरि स्ट्रङ हुन सक्छ, यस्तै इम्पल्सिभ मोमेन्टम आउन सक्छ। त्यसैले यस्तो स्टकमा चाहिँ यो स्टप लस गर्नु भन्दा पनि तल झर्दै गयो भने यदि तपाईसँग होल्ड गरेर राख्नु भएको छ भने तल झर्दै गयो भने थोरै एभरेजिङ गर्नुभयो भने व्याक एडजस्ट गर्नुभयो भने त्यो बेटर हुन सक्छ भनेर यहाँ समक्ष मैले राखेँ। अब अर्को स्टक कुन हुन सक्छ त हाम्रो UPCL। लेट्स गो टु चेक आउट UPCL है त फर द टाइम बिङ के छ त UPCL स्थिति भनेर हेर्नु पर्दाखेरि यसलाई पनि एकचोटि स्याटेलाइट पर्सपेक्टिभबाट हामी हेर्ने प्रयत्न गरौँ। यसको पनि चार्ट चाहिँ इट्स रियली भेरी नाइस चार्ट हैन। नाइस चार्ट म कुन अर्थमा भन्दैछु भने यसको पनि हैन हायर हाई हायर लो र हायर हाई यहाँ छ। यो एउटा सिंगल लेग यो मेरो लागि एज पर द SMC रुल दिस इज सिंगल लेग हैन। सिंगल लेग हो जब यो जोन यो मैले जुन मार्क गरेर राखेको छु तपाईहरुलाई यो जोनलाई ब्रेक गर्छ त्यसपछि यो जोनबाट पनि माथि जान सकेन भने चाहिँ मार्केटको कुर्ने जोन यो हो हैन। तसर्थ यो ग्रीन जोनमा मार्केट आएको देखिन्छ। सो दिस इज हाउ SMC वर्क्स। सो नाइसली इट इज वर्किङ इन दिस चार्ट। हेर्नुस् त है अघिको मैले स्टकहरुमा देखाएको तपाईहरुलाई चाहिँ इट्स भेरी नाइसली वर्किङ एज पर द SMC रुल हैन। अनि त्यसपछि यो येलो लोर हाई लोर हाइज भएर आएको चाहिँ यो चाहिँ करेक्टिभ वेभ मात्र। तर करेक्टिभ वेभ कहाँसम्म त भन्दाखेरि यो अप टु दिस ग्रीन जोन्स हैन। यो ग्रीन जोन्स मैले मेजर मार्क गरिराख्नुको पछाडि यहाँ लजिक छ, देयर इज अ लजिक बिहाइन्ड दैट व्हाई आई मार्क दिस ग्रीन जोन्स। यस्तो ग्रीन जोन्सहरु यता मार्क गर्ने कहीँ पनि ठाउँ छैन। सो वी हैव टु रिमेम्बर दिस थिङ ओके। सो फ्रेन्ड्स त्यसपछि यहाँसम्म आइपुग्दाखेरि अहिले हामी के छौँ त स्थिति भन्दाखेरि यो जोनमा आइपुग्यो। देन आफ्टर यो पोइन्टमा आइसकेपछि अहिले हामी चाहिँ इन्टरनल स्ट्रक्चर वाइज चाहिँ हामी चाहिँ लोर लो लोर हाई र लोर लो बनाएर बुलिश स्टकको चाहिँ मेजर डिमान्ड जोनमा ट्याप गरेर मार्केटले थोरै माथि चाहिँ गइरहेको अवस्था चाहिँ छ अहिले। अब यसमा चाहिँ स्थिति के छ त भन्दाखेरि यो पोइन्टबाट हैन मैले भन्न खोजेको फ्रम दिस पोइन्ट यो जोनमा हेर्ने हो भने अब यो स्टक चाहिँ यति माथि गइसकेको हिसाबले चाहिँ यहाँ अब मेजर ब्यारियर यतातिर कहीँ पनि छैन। इट मिन्स यो स्टकले चाहिँ यो येलो जोन मैले मार्क गरेर राखेको छु त्यो जोनसम्मको लागि यसको बाटो चाहिँ अलमोस्ट क्लियर चाहिँ देखिन्छ साथीहरु 271 सम्मको लागि। सो मैले यहाँहरुलाई कसरी भन्छु त भन्दाखेरि मार्केटले सिधै फेरि 271 जाने हो त भन्दाखेरि नजाने नि सक्छ। टाइममा थोरै करेक्सन लिएर जान सक्छ। त्यो करेक्सन लियो भने चाहिँ मेजर पोइन्ट चाहिँ यो येलो जोन जुन चाहिँ 210-15
10-15 को चाहिँ यो मेजर जोन छ। यो मेजर जोन चाहिँ यसको चाहिँ एउटा चाहिँ प्रोपर डिमान्ड जोन हुनसक्छ, जहाँबाट हामी चाहिँ यहाँसम्मको टार्गेट चाहिँ मतलब 210-15 बाट चाहिँ 270 भनेको चाहिँ इट्स अ गुड ह्यान्डसम रिटर्न हैन, त्योसम्म जान सक्ने सम्भावना चाहिँ छ। अब यसमा अर्को एउटा ख्याल गर्नुपर्ने पाटो चाहिँ के छ त भन्दाखेरि साथीहरु, यो जुन यो इम्पल्सिभ मुभ जुन छ, यो इम्पल्सिभ मुभ पछि यहाँ चाहिँ थोरै रफ मुभ भइरहेछ हैन। रफ मुभ भनेको चाहिँ स्ट्रेन्थ चाहिँ अलिकति कमजोर भइरहेको जस्तो देखिन्छ। स्मार्ट मनीले अफलोड गरेर पनि छ कि भन्ने देखिन्छ। तसर्थ यो मार्केटमा अहिले यही इन्ट्री गर्नु भन्दा पनि यसलाई थोरै करेक्सन दिएर चाहिँ यो जोनतिर इन्ट्री गर्नुभयो भने चाहिँ बेटर हुन सक्छ। र भोलि अर्को एउटा चाहिँ बुली बेयरिश क्यान्डल बनेर चाहिँ यो स्पिनिङ टपको मुनि क्लोजिङ दियो भने, यदि तपाईसँग स्टक छ भने यहाँ सेल गर्ने, फेरि यतातिर आएर बाइ गर्दाखेरि तपाईले कमसेकम चाहिँ यो जोनबाट चाहिँ 30 कति अब 29 बाट चाहिँ तपाईले 2010 सम्म आउँदाखेरि करिब भनौँ न 7-8% चाहिँ तपाईले सेभ गर्न सक्नु। किनभने यहाँ ब्रेकआउट यो यसको मुनि क्लोजिङ दियो भने यो अलमोस्ट लाइक फर मी 100% इट विल रिच देयर हैन। यो यदि हामी चाहिँ 99.9% कन्फर्मेसनको स्टाइलमा हामी त्यो मार्केटले हेर्छौँ भने वाइ सुड वी लुज एटलिस्ट 6, 7, 8% पनि हैन। हो त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ यदि यसको टार्गेट यहीँ नै राख्छौँ भने पनि करेक्सनमा पनि हामीले चाहिँ व्याकहरू एडजस्ट गर्ने, प्रफिट बुक गर्ने, निस्किने, फेरि इन्ट्री गर्ने, त्यसरी चाहिँ एउटै स्टकमा चाहिँ प्ले गरिराख्न सक्ने अवस्था चाहिँ रहन सक्छ। आज यहाँसम्म आइपुग्दाखेरि मैले यहाँहरू समक्ष तपाईहरुले नै कमेन्ट्समा राख्नुभएका स्टकहरूको बारेमा एनालिसिस यहाँहरू समक्ष राखेँ। आशा गर्छु तपाईहरुलाई स्टक पक्कै पनि मन पर्यो होला भन्ने विश्वास लिएको छु। भिडियोलाई मन परेको खण्डमा कृपया थम्स अप दिन चाहिँ नभुल्नुहोला र आउँदा दिनमा तपाईलाई कुन के कस्ता स्टकहरू हेर्न सुन्न चाहनुहुन्छ त्यो पनि यहाँहरूले फिडब्याकमा या कमेन्टमा राख्न सक्नुहुन्छ। केही साथीहरूले मलाई सोध्नु पनि भएको थियो कि यो आइपिओ को स्टकहरू जो प्रिमियममा आइरहेछ तिनीहरुमा आइपिओ भर्न मिल्छ कि मिल्दैन भन्ने किसिमको उहाँले चाहिँ क्वेरी राख्नु भएको थियो। मैले हुन त उहाँलाई कमेन्टमा लेखिदिएको थिएँ। कुनै एकपटक यदि यहाँहरू सबैजना साथीहरूको लागि म चाहिँ के भन्दछु त भन्दाखेरि अहिलेसम्म हैन, बीचमा यो जुन प्रिमियममा आइपिओहरू आउने जुन प्र्याक्टिस हुन थाल्यो र ती प्रिमियममा आइपिओ आएका कुनै पनि स्टक चाहिँ हामीले आइपिओ भर्दाखेरि परेको अवस्थामा हामीले लस हुने गरी चाहिँ सेल गर्नु परेको चाहिँ छैन। तर साथीहरू प्रिमियममा आएको आइपिओ जस्तै 200, 300, 400 मा तपाईं भर्नुहुन्छ र त्यसलाई 5 वर्षसम्म होल्ड गरेर राख्छु भन्ने हुनुहुन्छ भने त्यसले तपाईलाई लस दिन सक्छ। किनभने आइपिओ स्टक भनेको यो चाहिँ भर्खरै मार्केटमा आउँछ र त्यसको चाहिँ मार्केटमा सप्लाई हुँदैन र खेलाडीले राम्रोसँग प्ले गरेर त्यसलाई निकै माथि लान्छ र त्यतिखेर हामीले चाहिँ सेल गरेर चाहिँ निस्किन सक्नुपर्छ आइपिओ स्टकहरु। त्यसर्थ आइपिओ स्टक कुनै पनि है अहिलेसम्मको कुरा गर्नु पर्दाखेरि 100 मा आउट अफ 100 स्टक्समा चाहिँ हामीले चाहिँ क्यापिटल गेन है, यसमा चाहिँ यो आइपिओ स्टकमा चाहिँ लङ टर्ममै राख्ने हैन, त्यसपछि त्यसको चाहिँ म डिभिडेन्ड खाने भन्ने पर्सपेक्टिभमा हेर्नु भन्दा पनि हो त्यही स्टक फेरि पछि किन्नु पर्यो किन होला। तर आइपिओ भरिसकेपछि आइपिओ को स्टकलाई चाहिँ एकचोटी चाहिँ तपाईले उसले चाहिँ एउटा चाहिँ माथि राइज गरेर चाहिँ स्मार्ट मनीले अफलोड गर्ने टाइममा चाहिँ एकचोटी चाहिँ एक्जिट हुनुभयो भने राम्रो ह्यान्डसम रिटर्न चाहिँ त्यहाँबाट चाहिँ हामीले पाउन सक्छौं साथीहरू। यो कुरा यहाँहरु समक्ष मैले राखेँ। अब एउटा अर्को कुरा चाहिँ यहाँहरु समक्ष के राख्न चाहन्छु, केही साथीहरूले चाहिँ तपाईले क्लास लिनुहुन्छ या ट्रेनिङ दिनुहुन्छ भन्ने किसिमको चाहिँ उहाँले क्वेरीज राख्नु भएको थियो। एज पर माई एनालिसिस मैले जुन ढङ्गले एनालिसिस गर्छु यो अलिकति डिफ्रेन्ट किसिमको एनालिसिस चाहिँ छ साथीहरू। नर्मली नेपालको यो नेप्से मार्केटमा चाहिँ यो एसएमसी भिएसए स्टाइलको हैन एनालिसिस गर्ने साथीहरू चाहिँ निकै नै भनौँ न कम भेटिन्छ। एनीवे तपाईहरुलाई यदि मैले गर्ने एनालिसिस चाहिँ प्रोपर लाग्छ, राम्रो लाग्छ र तपाई यो किसिमको एसएमसी ट्रेडिङ स्ट्र्याटेजी स्टाइलहरु सेटअपहरु तपाई सिक्न चाहनुहुन्छ भने कृपया फिडब्याकमा तपाईले आफ्नो इच्छा जाहेर गर्न सक्नुहुन्छ र सफिसिएन्ट साथीहरु भएको खण्डमा I may plan for the providing the training to all my followers, viewers है त साथीहरु। यति भन्दै यहाँहरुको समय यहाँहरुको पल सुखद रहोस्, सबल रहोस् भन्दै तपाईहरुको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।